नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ दोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। मेची पेट्रोलियम डिलर्स एसोसिएसनको अध्यक्षमा नवीन कोइराला पुनः अध्यक्षमा चयन भएका छन्। झापाको बिर्ता मोड स्थित एसोसिएसनको सभा हलमा सोमबार भएको 5औं अधिवेशनबाट कोइराला पुनः 4 वर्ष कार्यकालका लागि अध्यक्ष पदमा निर्विरोध चयन भएका हुन्। त्यस्तै अधिवेशनले एसोसिएसनको महासचिवमा विनोद बस्नेतलाई पुनः चयन गरेको छ। त्यस्तै एसोसिएसनको वरिष्ठ उपाध्यक्षमा टीकाराम बहादुर पिठाकोटे, उपाध्यक्ष भूपाल राज कटुवाल, सचिव विनोद चापागाई, कोषाध्यक्ष अमित सरिया, सहकोषाध्यक्ष मदन कुमार राई चयन भएका छन्। त्यस्तै एसोसिएसनको सदस्यहरूमा उत्तम श्रेष्ठ, बालकुमार भण्डारी र सुभाष गुरुङ चयन भएका छन्। एसोसिएसनका केन्द्रीय अध्यक्ष लीलेन्द्र प्रसाद प्रधानले 15औं वार्षिक साधारण सभाको उद्घाटन गरेका थिए। उद्घाटन समारोहमा नवनिर्वाचित कार्य समितिलाई प्रमुख अतिथि प्रधान सहित नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरी, एसोसिएसनका पूर्व अध्यक्ष प्रेम प्रसाद दाहाल, सल्लाहकार श्री प्रसाद मैनाली, ट्याङ्कर व्यवसायी संघका अध्यक्ष तोक प्रसाद दुलाल लगायतले शुभकामना व्यक्त गरेका थिए। उद्घाटन समारोहका सञ्चालन एसोसिएसनका महासचिव विनोद बस्नेतले गरेको कार्यक्रममा सदस्य कुमारमणि पोखरेलले स्वागत गरेका थिए। जहाज दुर्घटनामा परि निधन भएका पत्रकार त्रिभुवन पौडेलको सम्झनामा नेपाल पत्रकार महासंघ बाँके शाखाले श्रद्धाञ्जली अर्पण गरेको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य पौडेलको माघ 1 गते यति एयरलाइन्सको जहाजमा पोखरामा दुर्घटना भई निधन भएकाले बाँके शाखाका उपाध्यक्ष सङ्गीन शर्माको अध्यक्षतामा श्रद्धाञ्जली अर्पण कार्यक्रम गरिएको हो। पौडेल सहित जहाज दुर्घटनामा दिवंगत सबै आत्माको चिर शान्तिको कामना गर्दै शोकको यस घडीमा शोक सन्तप्त सम्पूर्णको परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनेर बाँके शाखाले कामना गरेको छ। जहाज दुर्घटनामा ज्यान गुमाएका सबै प्रति गहिरो समवेदना प्रकट गर्दै बाँके शाखाले पत्रकार पौडेल प्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि शोक पुस्तिका समेत राखेको छ। श्रद्धाञ्जली कार्यक्रममा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशको उपाध्यक्ष सदस्य आरिफ अन्सारी, शुक्र ऋषि चौलागाई लगायत बाँके शाखामा आबद्ध पत्रकारहरूको उपस्थिति रहेको थियो। पर्वतमा आलुको मूल बिउ विकास कार्यक्रम सुरु गरिएको छ। जिल्लाको जलजला गाउँपालिकाले आलु खेतीमा आत्मनिर्भर बनाउने उद्देश्यले आलुको मूल बिउ उत्पादन गर्न थालेको हो। उच्च भेगीय बस्तीमा आलु प्रख्याति रहेको गाउँपालिका वडा नम्बर 6 सालिजाको बराहा, चिहानकाटे, लाम्पाटा र रातामाटामा आलुको बिउ उत्पादन गर्न लागि हो। चालु आर्थिक वर्षमा 9 रोपनी क्षेत्रफलमा 53,200 वटा आलुका दाना रोपिन थालिएको हो। उक्त बिउ नेपाल कृषि अनुसन्धान परिषदको सिफारिसमा 8,20,000 खरिद गरिएको हो। जलजला गाउँपालिकाले राष्ट्रिय आलु बाली अनुसन्धान केन्द्रसँग समन्वय कार्यक्रम सुरु गरेको गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले बताएका छन्। बराहा, चिहानकाटे र लाम्पाटा र रातामाटामा 88 बोरा दोस्रो पुस्तकको बिउ आलु रोपिएको छ। दोस्रो पुस्तकको बिउ आलु कृषकलाई 50% अनुदानमा वितरण गरिएको हो। यस वर्ष लगाइएको आलु खेतीबाट आगामी वर्षका लागि झण्डै 100 रोपनी क्षेत्रफलका लागि बिउ उत्पादन हुनेछ भने 2 वर्षमा गाउँपालिका भरि आवश्यक पर्ने बिउ उत्पादन हुने कृषि शाखा प्रमुख राजु गौतमले जानकारी दिए। सिन्धुली, सिरहा र धनुषा जिल्ला भई बग्ने कमला नदीको जल उत्पत्ति स्थल कमला उद्गम स्थललाई धार्मिक पर्यटकीय आकर्षणको केन्द्र बनाउने कार्यको थालनी गरिएको छ। चुरे भावर क्षेत्रको पहाडबाट मूल फुटेर जल उत्पन्न भएको ऐतिहासिक स्थलमा पाटी, पौवा, मठ मन्दिर, धर्मशाला, पोखरी लगायतका भौतिक संरचनाहरूको निर्माण हुँदै जान थालेपछि उद्गम स्थल धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुन थालेको हो। सामाजिक काम गरेपछि प्रचार प्रसार गर्ने धेरैको रहर हुन्छ। कतिपयले प्रचारकै लागि सामाजिक काम पनि गरिरहेका हुन्छन्। तर धरानका एक समाजसेवी भने लामो समयदेखि प्रचार बिना नै निस्वार्थ सहयोग गर्दै आएका छन्। धरानका अशोक अग्रवालले विशेष गरेर अपाङ्ग तथा असहायलाई सहयोग गर्दै आएका छन्। अग्रवालले तराईमा कल नभएका ठाउँमा कल गाडिदिने, दुर्घटना तथा पीर मर्कामा परेकाहरूलाई सहयोग गर्दै आएका छन्। तर उनले आफूले गर्दै आएको सहयोगको प्रचार प्रसार भने कहिले गरेका छैनन्। आफू विपन्न हुँदा आफूले भोगेको पीडाको महसुस भएपछि सहयोग गर्न थालेको उनी बताउँछन्। अग्रवालको सहयोगको स्थानीय स्तरमा भने खुलेरै प्रशंसा हुने गरेको छ। सुनसरीको मधेसमा अग्रवालले 40 घर परिवारलाई लक्षित गरेर आफ्नै खर्चमा कल गाडी दिएका छन्। केहीलाई सिलाइ मेसिन दिएका छन्। भारतीय पेन्सन कार्यालयमा पनि उनको सहयोग छ।
माटोमुनि फल्ने सिमल तरुल खेतीबाट इलामको चुलाचुली गाउँपालिकाका किसानले आम्दानी लिन थालेका छन्। चुरेको फेदीमा रहेको चुलाचुली गाउँपालिका सिमल तरुल खेतीका लागि उपयुक्त रहेको कृषि विज्ञ टोलीको निष्कर्षपछि पालिका समेत प्रबन्धन गर्ने योजना बनाएको छ। सिमल तरुलको खरिद बिक्री पुस र माघ महिनामा बढी हुन्छ। माटोमुनि फल्ने यो तरुलको माग पछिल्ला दिनमा बढ्दै गएपछि किसानले आम्दानीको स्रोत बनाउन थालेका छन्। घरमा खाजाका लागि रोपण हुँदै आएको यो तरुलको पछिल्ला दिनमा माग बढेसँगै चुलाचुलीमा व्यवसायिक खेती हुन थालेको हो। उत्पादन बढेसँगै सिमल तरुल खरिद गर्न चुलाचुली आउने व्यवसायीको संख्या बढ्दै गएको छ। बजार निर्यातका लागि चुलाचुलीमा सिमल तरुल स्थानीय व्यवसायबाट संकलन समेत हुन थालेको छ। संकलन भएको तरुल दैनिक रूपमा झापाको दमक, बिर्तामोड, मोरङको उर्लावारी, सुनसरीको इटहरी, धरानसम्मका व्यवसाय पुग्ने गरेका छन्। सिमल तरुल प्राय बोक्रा तासेर उसिनेपछि खाने गरिन्छ। यो तरुल सुकाएर पिठो बनाई रोटी खाने पनि प्रचलन रहेको छ। यस्तै यो तरुलबाट आदिवासी समुदायले रक्सी पारेर बिक्री गर्दै आएका छन्। बिर्तामोड उद्योग वाणिज्य संघको आयोजनामा बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2079 हुने भएको छ। संघले सोमबार पत्रकार सम्मेलन आयोजना गरेर महोत्सवबारे जानकारी दिएको हो। महोत्सव मूल आयोजक समितिका संयोजक तथा संघका वरिष्ठ उपाध्यक्ष राजु न्युपानेले देशव्यापी आर्थिक सङ्कट र मन्दीका बीच व्यावसायिक क्षेत्रको विकासका लागि महोत्सव आयोजना गर्न लागेको बताएका छन्। फागुन 5 गतेबाट 15 सम्म आयोजना हुने महोत्सवमा 250 स्टल रहने व्यवस्था गरिनेछ। 3 लाख दर्शकले महोत्सव अवलोकन गर्ने अनुमान गरिएको पनि उनले बताए। संघका अध्यक्ष प्रकाश शिवाकोटीले महोत्सवमा 45 करोड बराबरको कारोबार हुने अनुमान गरेको बताए। महोत्सवमा भारत, बंगलादेश र पाकिस्तानका उद्यमी पनि सहभागी हुने संघका महासचिव अर्जुन मैनालीले जानकारी दिए। यसअघि 2075 माघमा पनि संघले बिर्तामोडमा महोत्सव आयोजना गरेको थियो। नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य उमेश डालमिया तथा प्रदेश 1 सदस्य कुमार भट्टराईले शिथिल भएको व्यापार व्यवसायलाई बढावा दिने उद्देश्यले महोत्सव आयोजना हुनु सुखद भएको बताए। पर्वतको फलेवास नगरपालिका 3 शंकर पोखरीमा शहीद हरिदत्त तिवारीको स्मृति दिवसमा खुल्ला भजन प्रतियोगिता सम्पन्न भएको छ। शहीद हरिदत्त तिवारी स्मृति प्रतिष्ठानले आयोजना गरेको भजन प्रतियोगितामा 15 टोली सहभागी भएका हुन्। प्रतियोगितामा रामतोला भजन समूह बागलुङ प्रथम, नगर समिति भजन समूह फलेवास द्वितीय र साइकलचोक भजन समूह कटुवा चौपारी तेस्रो भएको छ। प्रथम, द्वितीय र तृतीय हुने टोलीले क्रमशः 21,000, 15,000 र 10,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। पर्वत, बागलुङ र स्याङ्जाबाट समेत भजन प्रतियोगितामा सहभागी भएको आयोजकले जनाएको छ। भजन प्रतियोगिता शहीद हरिदत्त तिवारीको जीवनीसँग सम्बन्धित रहेको थियो। भजन प्रतियोगिताले संस्कार संस्कृति जोगाउन समेत सघाउ पुगेको प्रतियोगित कलाकारहरूले जनाएका हुन्। कार्यक्रममा फलेवास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र पौडेल, शहीद पुत्र गिरिजा प्रसाद तिवारी, समाजसेवी झलक सुवेदी लगायतले बोल्नु भएको थियो। कार्यक्रम शहीद हरिदत्त तिवारी स्मृति प्रतिष्ठानका अध्यक्ष अर्जुन बहादुर कार्कीको अध्यक्षतामा भएको थियो भने सञ्चालन सचिव नरबहादुर थापाले गरेका थिए। रामेछापको उमाकुण्ड गाउँपालिकाले सो गाउँपालिकामा रहेको ताबे डाँडालाई आकर्षक गन्तव्यको स्थल बनाउने गरी काम सुरु गरेको छ। सो स्थानलाई धार्मिक, पुरातात्विक, आकर्षक दृश्य अवलोकनको रूपमा विकास गर्न लागि गाउँपालिका अध्यक्ष शेरबहादुर सुनवारले बताए। उमाकुण्ड र गोकुलगङ्गा गाउँपालिकाको सिमानामा रहेको सो स्थानसम्म पुग्ने पदमार्ग, मन्दिर, चोरतेन लगायतका पूर्वाधार निर्माणको काम भइरहेको सुनवारले बताए। त्यस्तै बागमती प्रदेशको पूर्वाधार कार्यक्रम अन्तर्गत 50 लाख रुपैयाँको लागतमा पदमार्ग निर्माण भएको उनले जानकारी दिए। उमाकुण्ड गाउँपालिका र गोकुलगङ्गा गाउँपालिकाको साझेदारी कार्यक्रम अन्तर्गत सो स्थानमा गोकुलगङ्गा गाउँपालिकाले 1 करोड रुपैयाँको लागतमा मन्दिर निर्माण गरेको छ। रामेछापको मन्थलीबाट रसनालु ठोसे हुँदै ताबे पुग्न सकिन्छ। मन्थलीबाट ताबे 4 घण्टामा पुगिन्छ भने दोलखाको जिरी बजारबाट 2 घण्टामा पुग्न सकिन्छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 14 अन्तर्गत कैलाश नगर टोल विकास संस्थाले निशुल्क सुगर तथा मृगौला परीक्षण कार्यक्रम सम्पन्न गरेको छ। शनिबार सम्पन्न शिविरमा 350 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। गाउँमै स्वास्थ्य परीक्षण गराउन पाएकोमा स्थानीय खुसी भएका छन्। कैलाश नगर टोल विकास संस्थाको अध्यक्ष कृष्ण थापाको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 19 अध्यक्ष चन्द्रसिंह थापा, वडा नम्बर 14 का अध्यक्ष ददिराम न्युपाने, अस्थायी प्रहरी बिटका प्रमुख विष्णु बहादुर गाहा, वडा नम्बर 14 का वडा सदस्य लोकनाथ गौतम, लायन्स क्लब अफ बुटवल गोल्डन जुबलीका अध्यक्ष अशोक छेत्री लगायतको सहभागिता रहेको थियो। कार्यक्रम सञ्चालन संस्थाका सचिव हिमाल खन्नालले गरेका थिए। कैलाश नगर टोल विकास संस्था र लायन्स क्लब अफ बुटवल गोल्डन जुबलीको आयोजनामा सम्पन्न शिविरमा एसियन डायग्नोस्टिक ल्याबोरेटरीले प्राविधिक सहयोग गरेको थियो।
कपिलवस्तु जिल्लामा रही विभिन्न विधामा क्रियाशील नागरिक अगुवाहरूलाई एक कार्यक्रमका बीच सम्मान गरिएको छ। मधेस मानव अधिकार गृह कपिलवस्तुको 15औं साधारण सभाको अवसरमा स्वर्गीय पत्रकार बनारसी वर्मा स्मृति मानव अधिकार पुरस्कारबाट अधिकार कर्मी रवि ठाकुर, समाजसेवा पुरस्कारबाट युवा समाजसेवी राजेश गेवालीलाई सम्मान गरिएको हो। यसैगरी नेपाल प्रेस युनियन कपिलवस्तु सभापति गोपाल भण्डारीलाई कोभिड-19 का समयमा कोभिड विरुद्धको अभियानमा सक्रिय भएको भन्दै एसोसिएसन अफ नेपाली तराइन इन अमेरिका नामक संस्थाबाट सम्मान गरिएको हो। सम्मानित सबै अगुवा तथा संस्थाहरूलाई सम्मान पत्र प्रदान गर्दै मानव अधिकार आयोग लुम्बिनी प्रदेशका प्रमुख सोमनाथ सुवेदीले लुम्बिनी प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटनाहरूको निगरानी, पैरवी र निरूपणका लागि सबै नागरिक अगुवा तथा अधिकारवादी संघ संस्था र संरचना क्षेत्रसँग मिलेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा मधेस मानव अधिकार गृहका संस्थापक अध्यक्ष रवि ठाकुर, वर्तमान अध्यक्ष प्रेम जयसवाल, नागरिक अगुवा दिनेश हमाल, पत्रकार महासंघका अध्यक्ष किरणमान बज्राचार्य लगायतले शुभकामना व्यक्त गरेका थिए। सर्लाहीको हरिपुर नगरपालिकामा 5औं तिला संक्रान्ति माघी महोत्सव सुरु भएको छ। थारू कला संस्कृति आयोजना समिति हरिपुर 7 पचगछियाको आयोजना, घरेलु तथा साना उद्योग कार्यालय मलङ्गवाको सह आयोजनामा सनराइज युवा क्लब, थारू कल्याणकारी समिति गाउँ इकाइ कमिटिको सहयोग र हरिपुर नगरपालिकाको संरक्षणमा महोत्सव सुरु गरिएको हो। नेपालकी आदिवासी जनजाति के शान थारू कला संस्कृति हमर पहिचान मूल नाराका साथ थारू सम्बत 2647 र महोत्सवको अवसरमा थारू संस्कृति झल्कने प्रतियोगिता पनि हुने आयोजकले जनाएको छ। थारू सांस्कृतिक प्रतियोगितामा प्रथम हुने समूहलाई नगद रु 20,000, द्वितीय हुने समूहलाई नगद रु 15,000 र तृतीय हुने समूहलाई नगद रु 10,000 सेल्ड मेडल तथा प्रमाणपत्र वितरण गरिने आयोजकले जनाएको छ। त्यस्तै कार्यक्रममा थारू सांस्कृतिक झल्कने विभिन्न प्रकारका प्रदर्शनी र विभिन्न उद्यमीहरूले आफैले निर्माण तथा उत्पादन गरेको सामग्रीको स्टल राखी प्रदर्शनी गरिरहेका छन्। सल्यानको शारदा नगरपालिकाले श्रीनगर बस पार्कको एलानी जग्गामा बनेका घर टहरा हटाउन सुरु गरेको छ। नगरपालिकाले जिल्लाको प्रमुख व्यापारिक केन्द्र श्रीनगर स्थित बस पार्कमा अतिक्रमण गरेर बनाइएका घर टहरा हटाउन सुरु गरेको हो। त्यस क्षेत्रमा रहेका घर टहरा तथा सम्पूर्ण घुम्ती पसलहरू हटाउन लागि हो। बस पार्क बनाउन स्थानीय पनि सहमत छन्, तर बजार क्षेत्रका अन्य स्थानमा समेत एलानी जग्गा खोजिनु पर्ने माग स्थानीयको छ। बस पार्क क्षेत्रका सुकुम्बासीको नगरले उचित व्यवस्थापन गर्ने योजना बनाएको छ। 35 रोपनी क्षेत्रफलमा फैलिएको बस पार्क क्षेत्रमा 150 बढी घर टहराहरू छन्। नगरले बस पार्क बनाएपछि अहिले व्यवसाय गर्नेलाई रोजगारी तथा व्यवसायमा प्राथमिकता दिने जनाएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तथा संघीय लिम्बुवान मञ्च नेपालको मातहतको स्वयंसेवक संगठन लिम्बुवान भोलिन्टियर्सले सुनसरीको धरानमा भएको भेलाको निर्णय सार्वजनिक गरेको छ। भोलिन्टियर्सले वीरता मोडमा सोमबार पत्रकार भेटघाट गर्दै पौष 22 र 23 गते धरानमा भएको भेलाको 16औं बुँदे निर्णय तथा माग सार्वजनिक गरेको हो। रैथाने याङथुङमा लिम्बुहरूको आस्थाको धरोहरलाई बचाउन भोलिन्टियरले केबल कारको योजना स्थगित गर्नुपर्ने, याङथुङमा लिम्बु लगायत अन्य रैथाने आदिवासीको भाषालाई लोकसेवासँग आबद्ध गर्न माग, प्रकृति वातावरण सन्तुलन कायम गर्न, वृक्ष रोकथाम गर्न, प्रत्येक वर्ष 50,000 रुख बिरुवा रोप्ने लगायतका 16 बुँदे माग तथा सुझाव भोलिन्टियर्सले दिएको छ। पार्टीका केन्द्रीय उपाध्यक्ष तथा भोलिन्टियर्सका केन्द्रीय कमान्डर थाङसाङ लावती, पार्टीका प्रान्तीय सदस्य तथा केन्द्रीय सिनियर उपकमान्डर वसन्त राज सुब्बा, प्रान्तीय सचिवालय सदस्य तथा न्याय विभाग प्रमुख सुमन सम्फाङगे, केन्द्रीय सिनियर उपकमान्डर मण्डेम लिम्बु, पार्टीकी महिला झापा अध्यक्ष अमृता थामसुङहाङ, प्रान्तीय सचिव तथा एलबीका प्रवक्ता काजीमान ओखरखुम्बु लगायतको उपस्थिति रहेको थियो। म्याग्दीको सदरमुकाम बेनीमा म्याग्दी उद्योग वाणिज्य संघद्वारा आयोजित 7औं म्याग्दी महोत्सवमा 5औं दिन भएको छिलो फाल्ने प्रतियोगितामा पहलमान मलजालका इन्द्र बरुवाल बनेका छन्। 18 जना सहभागी भएको छिलोमा पहलमान पर्वत जलजाला गाउँपालिका 3 मलजालका 53 वर्षीय रिटायर्ड नेपाली आर्मी बरुवाल बनेका हुन्। छिलो प्रतिस्पर्धामा बरुवालले 13 मिटर 20 सेन्टिमिटर फाल्दै जितेका थिए। विजयी बरुवाललाई रघुगंगा गाउँपालिकाका अध्यक्ष भव बहादुर भण्डारी, म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष बेल बहादुर कटुवा
लगायतले नगद 3000 रुपैयाँ सहित फेता लगाएर प्रमाणपत्रले सम्मान गरेका थिए। विजय बरुवालले 27 वर्ष अघि 2052 सालमा पनि छेलो जितेका थिए। सदरमुकाम बेनी बजारमा जारी महोत्सवमा स्थानीय उत्पादन एवं औद्योगिक प्रदर्शनी, लोकदोहोरी, एकल लोकगीत प्रतियोगिता, पालिका स्तरको भलिबल तथा बास्केटबल प्रतियोगिता, राष्ट्रिय र स्थानीय कलाकारबाट गीत तथा नृत्य प्रस्तुति, पालिका स्तरीय पुर्ख्यौली नाच प्रतियोगिता, रत्योली, झाँकी प्रदर्शनी लगायतका कार्यक्रम भइरहेका छन्। एभी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।